अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल व्यवस्थापन शाखाका प्रमुख पुनप्रसाद सुडाललाई पक्राउ गरिएको छ। शाखाका प्रबन्धक नौ तहका सुडाल सेवाग्राहीसँग 1,50,000 रुपियाँ घुस मागेको सूचना एवं उजुरीका आधारमा हिजो पक्राउ परेका हुन्। उनको कार्यकक्षबाट स्रोत नखुलेको 8,00,000 रुपियाँ बरामद भएको र थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। उनले विमानस्थलको आन्तरिक टर्मिनलसँग आवत जावत गर्न पास बनाइदिन भन्दै घुस लिने गरेको पाएको अख्तियारको दाबी छ। संविधान र ऐन बाजिधा नयाँ राष्ट्रपति निर्वाचनको मितिबारे अन्यल उपति भएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन संशोधन गरेर मात्रै निर्वाचन गर्नुपर्ने बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकाल सकिनु 1 महिना अघि नयाँ राष्ट्रपति निर्वाचन गर्न सरकारले नचाहेको निष्कर्ष काङ्ग्रेसले निकालिएको छ। काङ्ग्रेसको सोमबार बसेको पदाधिकारी बैठकले संविधान र ऐनका प्रावधान बाजिएको बहानामा सरकारले राष्ट्रपति निर्वाचन टार्न खोजेको ठहर गरेको हो। प्रमुख सचेतक रमेश लेखका अनुसार ऐन संशोधनका लागि सत्ता पक्षका नेता र सपामुख समक्ष काङ्ग्रेसको सरकार पुर्याइसकेको छ। निर्वाचन आयोगका पदाधिकारीले सार्वजनिक रूपमा केही भनेका छैनन्, तर उनीहरू कार्यकाल सकिनु 1 महिना पहिले निर्वाचन गर्नुपर्ने कानूनलाई टार्न खोजिरहेको काङ्ग्रेसको आशंका छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्याडले नेपाल वायु सेवा निगमका 5 जना पाइलटलाई निलम्बित गर्न निर्देश दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्याडका प्रवक्ता जगन्नाथ कोइरालाले नियम पालना नगर्ने नियमका 5 पाइलटलाई निलम्ब गर्न निर्देश दिएको बताउनुभयो। उहाँका अनुसार नेपाल एयरलाइन्सको जहाज हङकङ विमानस्थलमा अवतरण गर्ने क्रममा त्यहाँको एटिसीको इन्चार्ज नमानेपछि पाइलट उद्धव घिमिरे, राजेश कुशवाल र नव बहादुर विश्वकर्मा तथा काठमाडौँबाट जापान उड्ने क्रममा स्टान अपरेसन प्रोसुल पालना नगरेकाले प्रसन्न राणा र बाइप जुवाचनलाई निलम्बित गर्न प्राधिकरणले निर्देश दिएको छ। बागमती प्रदेश प्रमुख यादव शर्माले मुलुक निर्माणमा सबैको योगदान महत्त्वपूर्ण हुने बताउनु भएको छ। पाठक धारणा टोल विकास संस्थाद्वारा प्रकाशित शङ्ख सभाका सफल व्यक्तिहरू नामक पुस्तकको काठमाडौँमा लोकार्पण गर्दै उहाँले मुलुक निर्माणमा सबैको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिहरूको अनुभव र क्षमता एउटै पुस्तकमा अध्ययन गर्न पाउने भएकाले पुस्तक उपयुक्त हुने उहाँको भनाइ थियो। पुस्तकमा समेटेका व्यक्तिहरू शङ्ख सभाको मात्र नभई राष्ट्रकै गौरव भएको पनि प्रदेश प्रमुख शर्माले बताउनु भयो। उहाँले अग्रसरको ज्ञान अनुभव अनुभूति र दृष्टिकोणको नयाँ पुस्तकका लागि मार्गदर्शन बन्ने विश्वास व्यक्त गर्नुभयो।